नमस्कार द भोइस अफ सिक्किम हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनलाई स्वागत गर्दै आज म केही घटना विषय लिएर तपाईँहरूसँग फेरि भिडियोमा उपस्थित भइरहेको छु र 9 तारिक रातिको घटना जो चाहिँ 70 वर्षको एकजना व्यक्ति र 40 वर्षको एकजना व्यक्ति हातापाई हुँदाखेरि 70 वर्ष पुगेको व्यक्तिको मृत्यु भएको छ र हामीले सूत्रबाट जानकारी पाउँदाखेरि आज एफआईआर पनि गरिसकेको छ र 40 वर्षको व्यक्ति अहिले फरार छ भागिएको छ भनेर हामीले जानकारी पाइसकेको छौँ र 70 वर्षको उमेरको जो व्यक्ति छ मृत्यु अवस्थामा भेटेको उहाँको बडी पोस्टमार्टमको लागि गेजिङ हस्पिटल पुर्याएको पनि हामीले जानकारी लिइसकेको छ र दर्शकबिन हामीले जानकारी पाउँदाखेरि यो घटना पश्चिम सिक्किमको याङताङ क्षेत्र पर्ने सिम्फेङमा घटना घटेको हो 9 तारिक रातिको कुरा र 9 तारिक राति 70 वर्षको व्यक्ति र 40 वर्षको व्यक्ति सँगै थियो र उहाँहरूको के कारणले हातापाई भयो भनेर यो पुरा रिपोर्ट अहिले हाम्रोमा आइसकेको छैन र दर्शकबिन हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ कि जो चाहिँ 40 वर्षको व्यक्ति छ ऊ चाहिँ अहिले फरार छ भागेको छ र जब 40 वर्षको व्यक्ति भागेको व्यक्ति पुलिसको हात लाग्छ त्यतिखेर तपाईँहरूसँग पुरा डिटेल्स रिपोर्ट लिएर फेरि भिडियोमा आउनेछौँ र त्यतिखेरसम्मको लागि हेर्दै गर्नुहोस् द भोइस अफ सिक्किम।